सडक सुचारु भएको दशकौँ विद्दा समेत धादिङको ग्रामीण क्षेत्रहरूमा जाने सडकको स्तर उन्नति हुन नसक्दा सवारीका साधनहरूलाई आओजावतमा समस्या पर्ने गरेको छ जसका कारण यात्रुहरूले यात्राका क्रममा जोखिम मोल्नुपर्ने बाध्यता रहेको छ भने कि त सडकमा मोटर चले पनि पैदल हिँडेर नै आवतावत गर्नुपर्ने बाध्यता रहेको छ विशेष गरी धादिङको सदरमुकामलाई उत्तरी क्षेत्रसँग जोड्ने साङको तिप्लिङ सडक र गोर्खाको आरुघाट जोड्ने सडकको अवस्था हरेक वर्ष बर्सातको समयमा यस्तो हुने गर्दछ बिग्रिएका सडकको कारण सवारीका साधनहरू फस्ने र गन्तव्यसम्म पुग्नका लागि घन्टौँ लाग्ने त छँदैछ धादिङ र गोर्खाको उत्तरी क्षेत्रका ग्रामीण बस्तीका स्थानीयहरू महँगीको चपेटामा समेत पर्ने गरेका छन् नी यहाँबाट अब बिहान दुई घन्टा बाटोलाई दस बजे पनि कोही बेला टारिस हुँदैन उहाँ घर बल्ल यता हुन्छ चाहिँ चाहिँ अब उहाँले धेरै पुग्नु उता छ सडकको कारण दुई घन्टामा पार गर्न सक्ने धादिङ बेसी आरुघाट सडक खण्डको तिस किलोमिटर दूरी पार गर्नका लागि पन्ध्र घन्टासम्म लाग्ने गर्छ भने साङ्को स्टिपलिङ सडक भने बन्दै हुने गर्दछ चा। यस सडकहरूमा सडक विभाग र जिल्ला विकास समितिले वार्षिक लाखौँ रकम खर्चेको खर्चे, खर्चे हुन्छ तर सडक भने जस्ताको त्यस्तै अवस्थामा हुने गर्दछ सडक मर्मतका क्रममा प्राविधिकहरूले गरेको लापरवाही र अनुगमन गर्ने निकाय जिल्ला विकास समिति र सडक विभागले गरेको व्यवस्थाका कारण ग्रामीण सडकहरूको यस्तो अवस्था भएको हो शिव सिलवाल नेपाल टेलिभिजन धादिङ